यसै गरी जिन्दगानी बितिहाल्छ, केही गर्न सकिँदैन रितिहाल्छ। जीवनले जति राम्रो चिठी लेखे पनि मृत्युले नै शिरमाथि मितिहाल्छ। यसै गरी जिन्दगानी बितिहाल्छ। उसकी आमा चाहिँ सौतेनी आमा थिइन् र त्यो उसले घरमा आमाबाट, सौतेनी आमाबाट पाएका पीडाहरू, व्यथाहरू हामीलाई सुनाउँथ्यो खाजा खाने बेलामा, जाने बेलामा। त्यही पीडालाई लिएर मैले पत्थरको हृदय भन्ने कथा, सानै कथा लेखेका थिएँ, जुन त्यहाँको एउटा पत्रिकामा प्रकाशित भएको थियो। छन्द बनाउने, मिलाउने चक्करमा भाषासँग बिग्रेर खिलिराखेका हुन्छन्। तबला पनि सिकाउन सकिन्छ, राम्रो कविता लेख्नलाई सिकाउन सकिँदैन। नमस्कार, डीसी नेपालको शनिबारीय प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। डीसी नेपालको शनिबारीय प्रस्तुति हामीले हरेक शनिबार साहित्य विशेष बनाउँदै आएका छौँ। आज पनि हामी शनिबारीय विशेषलाई साहित्य विशेष नै बनाउनेछौँ। एकजना साहित्यकारसँग कुराकानी गर्नेछौँ। आज हाम्रो माझमा एकजना बहुप्रतिभावान व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ एउटै साहित्यकार मात्र भनेर पनि उहाँको जो काम छ त्यसको र उहाँले गर्नुभएको चाहिँ नेपाली साहित्यमा दिनुभएको योगदानको चाहिँ कदर हुन्छ जस्तो त लाग्दैन। तैपनि साहित्यकार मैले उहाँलाई भने। उहाँ लेखक पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ। नेपाली साहित्यमा, हिन्दीमा र भोजपुरीमा, त्यसै गरी मैथिलीमा पनि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यति मात्रै नभएर भोजपुरी साहित्यमा महाकाव्यसम्म लेख्न भ्याउनु भएको छ। गजलमा पनि महाकाव्य लेख्नु भएको छ। यी विविध विधाहरूमा कलम चलाउने एकजना यस्तो व्यक्तित्वलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई यति भन्दा त धेरै कुरा बुझ्नुभयो होला। आज हामीसँग हुनुहुन्छ गोपाल आस्क। यहाँलाई स्वागत छ सर। धन्यवाद, नमस्कार। सुरुमै भने मैले विविध विधाहरू छ, धेरै विधाहरू चाहिँ यहाँको कथाकार मात्रै भन्न पनि मिल्दैन, गजलकार मात्रै भन्न पनि मिल्दैन, होइन, र चाहिँ समालोचक भन्न मात्रै पनि मिल्दैन। अब मैले सबैभन्दा पहिला यहाँले कथाबाट साहित्यमा सुरुवाती गर्नुभएको, होइन, प्रकाशनको दृष्टिकोणले कथाबाट साहित्यमा सुरुवात गर्नुभएको कारणले गर्दा मैले चाहिँ त्यहीँबाट सुरुवाती गरेँ। यहाँको जो पहिलो कथा लेख्नुभयो, कहिले लेख्नुभयो र त्यसको के कुरा याद छ यहाँलाई? 2032 सालतिरको कुरा हो यो। म कक्षा 8मा पढ्दै थिएँ र मेरा साथी एकजना क्लासमेट कमल नेपाल हो जस्तो लाग्छ नाम उसको। उसकी आमा चाहिँ सौतेनी आमा थिइन् र त्यो उसले घरमा आमाबाट, सौतेनी आमाबाट पाएका पीडाहरू, व्यथाहरू हामीलाई सुनाउँथ्यो खाजा खाने बेलामा, जाने बेलामा। त्यही पीडालाई लिएर मैले पत्थरको हृदय भन्ने कथा, सानै कथा लेखेका थिएँ, जुन त्यहाँको एउटा पत्रिकामा प्रकाशित भएको थियो र त्यसको सन्दर्भ त्यही थियो। अब हृदय चाहिँ पनि पत्थरको हुँदो रहेछ, किनभने अब हामी 8 क्लासमा पढ्ने बच्चा र त्यो बेलाको बच्चा, जुन बेला हाम्रो पढाइको उमेर, त्यो बेलाको बच्चालाई आजको बच्चा जस्तो स्मार्टनेस उनीहरूमा थिएन, होइन। हाफ कटु लगाएर स्कुल जानुपर्ने, चप्पल लगाएर घरबाट जानुपर्ने, राम्रो काम गऱ्यो भने मात्र जुत्ता किनिदिन्छु भन्ने बुवाहरूबाट, एसएलसी पास गऱ्यो भने मात्र तँलाई चाहिँ घडी दिदिउँला, यस किसिमको कुराहरू थियो। अचेल छैन नि। अचेलका बच्चाहरू त्यो बेलाका बच्चाहरूभन्दा धेरै स्मार्ट र धेरै जानकार छन्। अलिकति गाइड गरिदिने हो भने आजका बच्चाहरू धेरै छिटको फड्को मार्छन्। त्यो बेलाको अवस्थामा मैले त्यो कथा लेखेका थिएँ। त्यही पनि 8 कक्षा पढ्ने बेलामा। 8 कक्षा पढ्ने बेला लेख्न त मैले गीत गाउन त म कक्षा 3देखि नै मलाई सम्झना छ। गाउँमा गाउँदाखेरि त्यो हाजिरी जवाब प्रतियोगिता हुन्थ्यो शुक्रबार, अनि गीत गाउने चलन थियो। गीत त म चाहिँ बच्चादेखि नै गाउने, मलाई सम्झना छ। 3 क्लासको उमेर भनेको त 5 क्लासमा हाम्रो नाम लेखाइ हुन्थ्यो पहिला। 5 वर्ष भइसकेपछि एक क्लासमा नाम लेखाउने चलन थियो। यसको अर्थ 8 वर्षको होला, होइन। 8 वर्षको बच्चोले गीत गाउन त्यो सानो उमेर होइन फेरि, किनभने बच्चाको विकास त, मानसिक विकास त 6 वर्षसम्म भइसक्या हुन्छ।
साइकोलोजी दृष्टिकोणले, साइन्सको दृष्टिकोणले जे जति विकास हुनुपर्ने हो मानसिकताको बच्चाको मस्तिष्कको हाम्रो 6 वर्षसम्म हो। त्यसपछि यहाँको निरन्तरता कुरा सुन्दा चाहिँ पारिवारिक वातावरण पनि साहित्यिक थियो भन्न मिल्छ। ठ्याक्कै अब बुवाको दृष्टिकोणले बुवा चाहिँ गीत गाउनुहुन्थ्यो, रामायण पाठ गर्नुहुन्थ्यो, महाभारत पाठ गर्नुहुन्थ्यो, कन्टिन्यू 7 दिन लगाएर, अनि 7 दिन भएपछि ब्रेक गर्नुहुन्थ्यो। उहाँको मान्यता के थियो भने महाभारतलाई मैले 7 दिनसम्म पढेँ भने 8औं दिन मेरो घरमा नै महाभारत हुन्छ भनेर मान्यता थियो। झगडा भइहाल्छ होइन, त्यसले गर्दा उहाँ कन्टिन्यू चाहिँ 1 हप्ता पढ्नु हुने थियो, तर रामायण चाहिँ कन्टिन्यू पढ्नुहुन्थ्यो। अनि त्यो संस्कार अनि सुरदासका पदावलीहरू परातीहरू गाउनुहुन्थ्यो मलाई काखमा बसाएर। अनि त्यसमा गोपाल भन्नु त कृष्णको नाम पनि हो एउटा, अनि गोपालको नाम आउँथ्यो, म चाहिँ मख पढ्थेँ, मेरो बुवा मेरो नाम लिएर गीत गाइरहेको छ भनेर। कुरा त्यस्तो त्यो वातावरणले गर्दा अलि एट्र्याक्टिभ भाव हो, नत्र भने अब ठ्याक्कै लेख्ने। तर पछि थाहा पाएँ मेरो बुवा त लेख्नुहुन्थ्यो, प्रकाशित भएन बेग्लै कुरा हो, त्यतातिर ध्यान गएन। किनभने उहाँका हस्तलिखित गीतहरू पछि उहाँको मृत्युपछि मैले उहाँका कागजहरू हेर्दाखेरि प्रकाशित गर्नुभयो कि मैले गर्न सकिनँ। एकाधुरा मात्र गीत थियो, धेरै थिएन। तर चाहिँ उहाँ चाहिँ प्रतिभा सम्पन्न र त्यो उहाँ चाहिँ अलिकति वैज्ञानिक सोच राखेर खास गरी धार्मिक दृष्टिकोणले उहाँ चाहिँ अन्धविश्वासको विरोधी हुनुहुन्थ्यो। मूर्ति पूजाको क्षमता थियो पहिला त के हुन्थ्यो, राम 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 भनेर पनि 1000 10,000 लेख्ने चलन थियो के गाउँमा। राम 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 सीता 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 पनि कागजमा लेख्ने त्यो साधना नै हो त नि, त्यो लेख्नुहुन्थ्यो। अनि जहिले पनि बुवालाई मैले पढिरहेको हेर्थेँ, जुन बेला पनि या सुत्नु भएको छ यस्तो पढ्दै हुन्छ, सुतिहाल्नुहुन्थ्यो, निदाउनुहुन्थ्यो, फेरि पढ्दै हुनुहुन्थ्यो। त्यो कन्सेप्ट अध्ययनको, तर म चाहिँ पढाइमा चाहिँ म त्यति राम्रो थिइनँ। हामीतिर पढाइमा राम्रो थिएन भन्नुहुन्छ, त्यो कुरालाई चाहिँ अर्को दिन यसो मिलाएर चाहिँ यहाँको जो व्यक्तिगत जीवन छ त्यसलाई धेरै भुजकोल मान्छे थिएँ, भुजकोल बुझ्नुहुन्छ नि, धेरै कमजोर पढ्नमा। अनि त्यो भन्ने मान्छेले 50वटा किताब लेख्नु भएको छ। यस्ता धेरै छन्। सुरुमा न्युटनको सिद्धान्त पढ्नुहोस् न सायदमा, होइन, अथवा फिलिमिनको पनि पढ्नुहोस् न। सुरुमा त्यो मान्छेलाई अथवा यस्ता मान्छेहरू मलाई के लाग्छ भने उहाँहरू साहित्यकार, दार्शनिक अथवा वैज्ञानिकका यी यस्ता प्रतिभाहरू कुनै पनि क्षेत्रकामा अलि यस किसिमका प्रतिभाहरू समाजका हुन्छन्, तर समाजका हुँदैनन् पनि। समाजका उनीहरू प्रडक्ट हुन्, सामाजिक प्राणी त हो, तर कता कता समाजभन्दा टाढा उसको दृष्टि अलि दूर अलि टाढा हुन्छ के। त्यो मैले भन्न खोजेको चाहिँ र सोच नै अर्को हुन्छ उनीहरूको, अलग किसिमले जाने, अलग किसिमले कुरा गर्ने। अनि चाहिँ सुरुमा आफ्नो मनले गर्ने, आफ्नो बाटो बनाउने। बनेको बाटोमा हिँड्न त सजिलो छ नि त, आफ्नै बाटो बनाएर हिँड्न गाह्रो छ। यस्ता मान्छेहरू चाहिँ आफ्नो बाटो बनाउने मान्छेहरू सुरुमा अलमलिएका हुन्छन्, कता जाउँ भनेर हुन्छन्। त्यो कता जाउँको खोजमा नि असफल भइराखेका हुन्छ। तर त्यो असफल हुँदै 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 निरन्तर साधना र लगनशीलले उसको एउटा न एउटा बाटो बन्छ र त्यसमा हिँड्छ। त्यो बाटो बनाएर मैले हिँडेँ। त्यो बाटोले गर्दा यहाँले भोजपुरी साहित्यमा महाकाव्य पनि लेखेँ र चाहिँ गजलमा पनि महाकाव्य लेख्नुभयो। नेपालीमा लेख्नुभयो। हो, नेपालीमा गजल महाकाव्य हो मेरो। र गजलमा पनि कलम चलाउनु भयो। कथाकारको कुरा मैले अघि पनि गरिहालेँ। र चाहिँ अझ अर्को कुरा भन्नुपर्दा पद्य र गद्य दुइटैमा कलम चल्छ यहाँ। हो, संक्षेपमा यही हुन्छ। पद्यमा कविता, गीत, गजल, काव्य नाटक, मुक्तक, हाइकु आदि पनि लेखेँ। र यो 3टी भाषामा लेखेँ, नेपाली, हिन्दी र भोजपुरी। भोजपुरीमा सुरुमा मैले नेपाली लेखेँ, किनभने एजुकेसनको भाषा नै नेपाली भयो। हामी पढ्दाखेरि त नेपाली नै पढ्यौँ। यद्यपि गाउँको नेपाली अहिले जसरी म नेपाली तपाईँसँग बोल्दैछु
पक्कै मेरो यो नेपाली मेरो गाउँमा बोलेको नेपाली थिएन, धेरै फरक थियो, भिन्न थियो। हामीलाई नेपाली सम्झाउने पढाउने गुरुले पनि नेपालीको जुन बुझाउनुहुन्थ्यो पढाएर त्यो भोजपुरीमा बुझाउनुहुन्थ्यो, नेपाली पढाउनुहुन्थ्यो, भोजपुरीमा बुझाउनुहुन्थ्यो। भोजपुरीमा त्यसको व्याख्या गर्नुहुन्थ्यो। खुर्सानी भनेको के हो थाहा थिएन, अनि मर्चा भनेर देखाएर भन्यो यो मर्चा भनेको नेपालीमा खुर्सानी भनिन्छ, यस किसिमको। तर अब त त्यो कुरा छैन नि। अब त स्थिति के छ भने अहिलेका बच्चाहरूमा मेरी नातिनीले के बर्छ भने बुवालाई अङ्ग्रेजी भनिदिनुहोस् न भन्छ, नेपाली बुझ्दैन त्यति। अझ अङ्ग्रेजी चाहिँ अङ्ग्रेजी यसले अङ्ग्रेजीमा के भनिन्छ भनेर सोध्छ होइन। र नेपाली कसरी आएछ भने प्रभाव हुन्छ, भाषामा प्रभाव हुन्छ एकअर्काको। नेपालीमा पनि भोजपुरीको प्रभाव छ, भोजपुरीमाथि पनि नेपालीको प्रभाव छ। यो भारतीय भाषाहरूमा एक समाजका हिन्दी भोजपुरी एक समाजमा हाम्रो समाजमा बसेका मान्छेहरू खास गरी अहिलेका हामी एकैसाथ अब मातृभाषा भन्ने कन्सेप्ट छैन। अब भने फर्स्ट ल्याङ्ग्वेज, सेकेन्ड ल्याङ्ग्वेज, थर्ड ल्याङ्ग्वेज भनेर पर्छ। पहिलो भाषा तपाईँ कुन बोल्नुहुन्छ भने हो, दोस्रो भाषा। अब मातृभाषा भनेर कन्सेप्ट हराएछ, त्यो हाई लेभलमा पढाउने भनिन्छ। एक परिवारको मान्छेले एक साथमा कमसेकम 3-4वटा भाषा बोलिरहेको हुन्छ। ऊ आफ्नो घरको भाषा बोल्छ घरमा मातृभाषाको रूपमा, त्यसलाई फर्स्ट ल्याङ्ग्वेज भनियो। त्यसपछि पढाइको भाषा बोल्छ, बाहिर गयो भने साथीहरूको भाषा बोल्छ, स्कुलमा गयो भने राष्ट्रिय भाषा बोल्छ, बाहिर गयो भने अङ्ग्रेजी बोल्छ। त्यसैले अहिले लिङ्ग्विस्टिक दृष्टिकोण छ, बहुभाषिक दृष्टिकोण हाम्रो समाज हो, बहुसामाजिक समाज हो, बहुसांस्कृतिक हो, बहुभाषिक हो। यो तिनटै भाषामा यहाँले कलम चलाइरहँदा र विविध विधामा कलम चलाउँदा मैले अघि सोध्दै थिएँ गद्य र पद्य दुइटैमै लेख्नु भएको छ। हजुर, अहिले त गद्यमा लेख्न सजिलो हुन्छ कि पद्यमा लेख्न सजिलो केमा हुन्छ? के भन्छ भने त्यो पहिला कविहरूको कसौटी, कसी भनेको गद्य हो भनेर पहिला भनिन्थ्यो कि संस्कृतमा श्लोक छ जसको भाव यो हो, कविहरूको कसौटी, कविनाम कसौटी, गद्य कविनाम कसौटी भन्थ्यो। गद्य भनेको कविहरूको कसौटी हो, कसी हो। अर्थात् गद्य लेख्न गाह्रो छ होइन। कविहरूले राम्रो तरिकाले गद्य लेख्यो भने थाहा हुन्छ उसको कति पानीमा औकातमा छन् भनेर थाहा हुन्छ क्या। छन्दवादी कविहरूमाथि आरोप लगाइन्छ कि उनीहरू भाषा बिगाड्छन्, छन्द बनाउने मिलाउने चक्करमा भाषासँग बिग्रेर खेलिराखेका हुन्छन्। तर त्यस्तो होइन। दुइटै विधाका आफ्ना आफ्ना सीमा र आफ्ना आफ्ना त्यसका दार्शनिक आफ्ना आफ्ना शक्ति र सामर्थ्य छन्। र प्रतिभा सम्पन्न हस्ताक्षरले त साधना गर्ने हस्ताक्षरले त दुइटैलाई सजिलो हुन्छ। जबसम्म उसलाई सजिलो फिल हुँदैन त्यो विधामा जाँदै जाँदैन। त्यो कुनै कथेर अथवा अलिकति जबरजस्ती गरेर बल पुर्याएर कतिको लेख्न सकिन्छ र कहिलेसम्म लेख्न सकिन्छ। त्यसैले मेरो दृष्टिमा दुइटै सरल हुन्, दुइटै जटिल हुन् होइन। साहित्य साधना भनेकै जटिल प्रक्रिया हो। त्यो साधारण सजिलो भइदिएको भए त प्रत्येक मान्छे कवि भइहाल्थ्यो नि त। नेपालमा हो त नि, नेपालमा धेरै प्राध्यापकहरू हुनुहुन्छ नि। एउटा क्याम्पसमा गयो अब धेरै टिचर हुनुहुन्छ। सबै त साहित्यकार हुनुहुन्न नि, सङ्ख्या कम छ। यद्यपि नेपालमा साहित्यकारहरूको सङ्ख्या बढी छ तुलनात्मक अपेक्षाकृत मैले भने हो। त त्यो दृष्टिकोणले दुइटै सरल, दुइटै जटिल साधनाको हिसाबमा त्यो भयो। र अब फेरि चाहिँ यहाँको अर्को व्यक्तित्वसँग मैले प्रश्न जोडेँ, समालोचक पनि हुनुहुन्छ यहाँ चाहिँ। हजुर, अहिले तपाईँको र मेरो कुराकानी भइरहँदासम्म भोजपुरीमा यहाँले धेरै कलम चलाउनु भएको छ। मैले त्यही प्रश्न गर्छु, भोजपुरी साहित्यको स्थिति के छ, कहाँ छ? अहिलेको अवस्था हेर्ने हो भने सन्तोषजनक छ, सिम्पल भाषामा गर्दाखेरि। किनभने 10वटा महाकाव्य छैन, 20वटा कथा छैन, 10वटा उपन्यास छैन। भनाइको अर्थ छन्, मात्रा कम छ। लेख्ने साधकहरू कम छन् अपेक्षाकृत नेपालीको भन्दा। अब यसका कारणहरू धेरै छन्। त्यो नेपाली सरकारी कामकाजको भएको नाताले भाषा अथवा एजुकेसनको माध्यम भएको हुनाले, शिक्षाको माध्यम भएको भाषा, नेपाली भाषाको प्रयोग धेरै क्षेत्रमा छ। त्यो हिसाबमा भोजपुरी भाषाको प्रयोगको क्षेत्रहरू सीमित छन्।
यद्यपि छन् त्यो, तर एजुकेसनमा जबसम्म कुनै पनि भाषा रोजीरोटीसँग जोड्दैन त्यो विकसित हुँदैन त्यो। र राज्यबाट संरक्षित जबसम्म भाषा हुँदैनन् उनीहरू विकसित हुँदैनन्। आरक्षण गरेर कति विकसित गराउन सक्ने? आरक्षण पनि एउटा सीमासम्म ठिक हो होइन, गरिबीको लागि पो त आरक्षण गराउने होइन। मेरो हिसाबमा म आरक्षणको त्यति समर्थक होइन। फेरि केही हदसम्म प्रारम्भिक स्टेजमा त्यो सम्प्रदायलाई त्यो वर्गलाई उठाउनुको निम्ति अलिकति पुसअप गर्नको निम्ति आरक्षण ठिक हो। तर बाहुन पनि त गरिब र दरिद्र हुन्छ नि। गरिबीको आरक्षण हुनुपर्छ, नत्र न कि त्यसको कुनै जातीय सिम्बोलिक दृष्टिकोणले हुनु हुँदैन। मैले भन्दाखेरि त्यसै गरी भाषाको संरक्षण त गर्ने हो राज्यले, राजको ड्युटी हो सबै कुराको संरक्षण गर्ने। तर सरकारवालाले पनि आफ्नो काम त गर्नु पर्यो नि त। त अहिले पहिलेको दृष्टिकोणमा भोजपुरी साहित्य पहिला त केही थिएन। यद्यपि भोजपुरी साहित्यको लेखन प्रारम्भिक नै 8औं शताब्दीदेखि हो। त्यो भक्ति, त्यो भजन र गीतहरूमा पदावलीहरूमा पाइन्छन्। नेपालको कुरा गर्ने हो भने लिखित साहित्यको म कुरा गर्दैछु। आधुनिक साहित्य 2007 सालपछि मात्रै हो। 2009 सालमा प्रकाशित हरिहर प्रसाद यादवको मेलाको बहार भन्ने गीत सङ्ग्रहबाट प्रकाशन सुरु हुन्छ भोजपुरी साहित्यको आधुनिकमा होइन। अहिले त अब उपन्यास पनि छ, महाकाव्य पनि छ, खण्डकाव्य पनि छ, गीत हरेक विधामा भोजपुरीमा नेपालको क्षेत्रमा पनि भोजपुरी कृतिहरू छन्। तर एकदम समृद्ध छन् भन्न मिल्दैन। त्यसको कारण चाहिँ के? त्यही भाषा। त्यसको कारण मैले भने नि, एक त अहिले पो त नेपाल गभर्मेन्टले के भनिदिएको छ भने अब त साँच्चै के भन्यो भने सङ्घीयतामा हाम्रो देश गइसकेपछि र प्रादेशिक संरचनामा त्यो सरकारको अब 3टा तह देखियो नि, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार होइन, सङ्घीय सरकार। त यसमा त अब आफ्नो प्रदेश तिमी आफै बनाऊ भनेर भनिदियो नि त। यद्यपि प्रदेश सरकारलाई पावर नै छैन, स्थानीय लेभलको तुलनामा त अलिकति पनि पावर छैन। स्थानीय सरकार जति बलियो छ, प्रदेश सरकार बलियो छैन, एकैचोटि केन्द्र सरकार बलियो छ। ऊ खालि योजना बनाउँछ, काम गर्न सक्दैन। स्थानीय गभर्मेन्टले योजना पनि बनाउन सक्छ र काम पनि गर्न सक्छ होइन। त त्यो हिसाबमा अहिले कारण यो हो, पहिला त राज्यले नै त्यस किसिमले गर्यो, विभेद गर्यो भन्नु। अब यसलाई म भन्नु पर्यो नि त, यसले भन्नु पर्यो, न मन तितो गरेर पनि भन्नु पर्यो। त्यस किसिमको नीति लगाइदिएन। पहिला त एउटै भाषा एउटै भेष भनेर नीति थियो नि। तर आजको स्थिति यो होइन नि। आज त पहिला त एउटै भाषा एउटै भेष र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामीले त नारा नै बोकेको मान्छे हौँ। विद्यार्थीहरूलाई चक्लेट दियो र लाइनमा खडा गरिदियो, उभ्याइदियो, त्यो बेलाको मान्छे हौँ। तपाईँ त्यो बेलाको होइन, तपाईँ 46 सालको जन्मपछि होला लाग्छ मलाई, योपालि कति सालको? तपाईँले त प्रजातन्त्र उदाइसकेपछि स्वतन्त्र वातावरणमा जन्मेको केटो हो। तपाईँले त हाम्रो पीडा थाहा नै छैन। हामीभन्दा पनि धेरै पीडा भएका मान्छेहरू छन्। पञ्चायती मैले पनि देखेँ नि त। पञ्चायती काल त जन्म मेरो 2018 सालमा भयो भने त 17 सालदेखि त कुभाके हो नि त सेकेन्ड होइन। तर चाहिँ के भयो भने अब त बहुभाषिक, हाम्रो नेपाल भनेको बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, लेखिन्छ, पढिन्छ, बुझिन्छ। यसको परिदृश्य नै चेन्ज छ। अबको वातावरण त्यस्तो छैन। अब त नियतमा माथि प्रश्न गर्न सकिन्छ। जसो डिसी नेपालले आज मलाई बोलायो, तपाईँले सम्झिनुभयो, ठाउँ त दिनुभयो होइन, आयो यहाँ नियत सफा को आयो होइन। भ्याकेन्सी गरिदिने कि सबै मान्छेलाई मिलिट्रीमा लिने होइन। छाट्ने बेलामा जानिकन सोचिकन छाटिदिने त त्यो गभर्मेन्टको पोलिसी होइन नि। त्यो त त्यहाँ स्थापित भएका तत्कालीन हाकिमहरूको दृष्टिकोण हो। म जे भन्दैछु त्यो धेरै कुराहरू, गम्भीर कुराहरू छन्।
त अब गभर्मेन्ट पोलिसीमा त्यसरी विभेद छैन होइन। अब त मधेसी कोटा पनि छ, जनजाति कोटा पनि छ, हरेकलाई आरक्षणको दृष्टिकोणले घुमाउरो किसिमले आरक्षणै हो नि। अनि साहित्यमा चाहिँ के आरक्षण हुन्छ भन्न खोजेँ मैले चाहिँ विशेष गरी साहित्यमा त्यही भने भाषाको संवर्धन गर्नको लागि गभर्मेन्टले नीति बनाउनु पर्छ त्यस किसिमको लागि। जस्तो कुनै पनि भाषालाई राम्रो भनिदिने, कुनै भाषालाई संवर्धनको लागि राज्यले धेरै पैसा खर्च गरिदिने र त्यसको तुलनामा कुनै भाषालाई चाहिँ नगरिदिने, यो अलिकति नीतिगत फरक हुन्छ। उदाहरण नेपालमा छन्, म भनेर चाहिँ कसैको तीत दुखाउन सक्दैन, तपाईँ अध्ययन गरेर भने पत्ता लगाउनु छ। भनेपछि साहित्यमा पनि अलिकति विभेद भएको छ नि त। जस्तो विद्यापतिलाई नेपाल महाकवि मानिन्छ, कवीरलाई भन्छन् इन्डियाको मान्छे हो, अनि विद्यापति कहाँको मान्छे हो त? विद्यापति पनि त इन्डियाकै मान्छे हो नि, होइन? अब त्यस्तो ज्योतेश्वर ठाकुर सिमरनगढको चाहिँ राजदरबारमा हुनुहुन्थ्यो, विद्यापतिको बुवा। पछि त्यो बेला कन्सेप्ट म भन्दैछु। सन्त कवीर भोजपुरीको आदि कविको रूपमा हामी मानिन्छ उहाँलाई, भोजपुरीको आदि कवि। उहाँ पनि त भारतको। जब अनि मैले कुरा गर्दाखेरि होइन विद्यापति त यताको उता त्यो उताको कताको हो भने प्रश्न कताको? जताको विद्यापति हो उतैको कवीर हो। यो दृष्टिकोण फरक छ के मैले भने नि, मान्दिने दृष्टिकोणमा फरक छ। बाबा भाषाको दृष्टिकोणले, भाषाभाषीको दृष्टिकोणले त्यो कम होला, तर त्यसको अहिले त एकजना पनि कोसुन्डा भाषा बोल्ने कतिजना छन् नेपालमा? एकदमै थोरै। थोरै कि एकजना दुईजना कति हो? 68 मा त मेरो भने अब त त्यसले त सँगसँगै गर्नु पनि राज्यले नि गर्ने। यसरी पोलिसी मेकिङमा चाहिँ राम्रो पहिला थिएन, अहिले ठिक छ। यो कारणले गर्दा अर्को पनि यो त सरकारी दृष्टिकोणको राज्यको दृष्टिकोणले गर्दा कमजोर कुरा भयो भने यसका साथसाथै सम्बन्धित भाषा साहित्यका भाषाभाषीले पनि आफूले गर्नुपर्ने काम राम्ररी गरिदिएनन्। सम्बन्धित भाषाभाषीका साहित्यकार गोपालस्कका लेखेका कृतिहरू तपाईँलाई त थाहा भयो, महाकाव्य लेख्नु भएको छ गोपालस्कले भन्ने मान्छेले लेखेका छ। कतिजना त्यो भोजपुरीवाला मान्छेलाई नै थाहा छैन गोपालस्क भोजपुरीमा लेख्छ, पढेकै छैन। तपाईँलाई यो थाहा, तपाईँलाई सुनेर थाहा एकदम आश्चर्य लाग्ला कि 2 नम्बर प्रदेशको नेपाली कथाहरूको आञ्चलिकता बारेमा शोध गर्ने विद्यार्थीले मनु बज्रगाहीको नामै सुनेको थिएन। जुन मान्छे मनु बज्रगाहीको नाम सुनेको छैन 2 नम्बर प्रदेशमा नेपाली कथाको आञ्चलिकताको काम शोध गर्दैछ, अनि उसले शोध पनि गरिलियो, पैसा पनि नम्बर पनि पायो, त्यसको गाइड कस्तो होला, त्यो शोधार्थी कस्तो हो? ल बेचारा शोधार्थी त शोधार्थी हो, थाहा भएन, गाइड कस्तो हो? गाइडले त ख्याल गर्नुपर्ने नि गाइड। यसको अर्थ गाइडले पनि मनु बज्रगाहीलाई चिनेन, होइन? यस्तो अवस्था छ अहिले। अहिलेको के छ भने 2 तरिकाले शोध गर्ने प्रवृत्ति छ। एक त टालुटुले बटुले भनेर मिलाइदिने, सतही शोध गरिदिने, नम्बर लिइदिने, अगाडि बढ्ने खालका छन्। गम्भीर शोधार्थीहरूको सङ्ख्या कम छ। यो सब कारणले गर्दा अनि कसले गरिदिने बाबा? नेपालीको पनि विकासको लागि सूर्य गेवालीहरूले यदि 1 महिनामा 3 जना थिए नि, पारसमणि प्रधान, सूर्य विक्रम गेवाली र एकजनाको नाम बिर्सिरहेको छु। इन्डियामा तिमीलाई कसरी म नेपाली भाषा तिम्रो म कलकत्ता बङ्गला युनिभर्सिटीमा राखिदिउँ, किताब नै छैन भनिसकेपछि 3 जना मिलेर 1 महिनामा 100वटा नेपालीका किताब लेखेर प्रकाशित गराएर दिदिए नि त। 1 महिनामा 100वटा। उनीहरू त नेपाल गभर्मेन्टको मुख त ताकेनन्। यो काम भोजपुरीवालाले पनि गर्नुपर्छ, मैथिलीवालाले पनि गर्नुपर्छ, हरेक भाषाभाषीले गर्नुपर्छ। जस्तो यहाँले आफ्नो काम त गर्नै पर्यो नि, अनि नै गाउने हो। नेपालमा बोलिने भाषाहरू मैथिली, बाबा पान खानको लागि तपाईँसँग पैसा छ, चिया खानको लागि तपाईँसँग पैसा छ, रक्सी खानको लागि पैसा छ, पत्रिका पढ्नको लागि किन्नलाई पैसा छैन, किताब किन्नको लागि पैसा छैन। पहिला हाम्रो मधेसमा चाहिँ चेलीबेटीको बिदाई गर्दाखेरि बिहे भइसकेपछि जाँदाखेरि किताब दिएर पठाउने चलन थियो कोसेलीमा, पढुन् भनेर।
किताब दिएर पढ्नु भनेर पठाउने संस्कृति भएको मधेसको संस्कृति हो। अहिले त रक्सीको बोतल पनि लगाइदिन्छन्, थाहा नै छैन। कति मैले भने कतिको ग्याप भएको छ सोचमा। कसले गरिदिने बाबा तपाईँको बारेमा, तपाईँको भाषा राम्रो हो भनेर कसले प्रचार गरिदिने? आफूले गर्नुपर्छ नि। सामान्यतया नेपाली भाषा भएको मान्छेले त भोजपुरी राम्रो भनेर भन्दैन होला, थाहा नहोला उसलाई यति मात्र थाहा छ कि भोजपुरी नेपालको भाषा हो, यति मात्र थाहा छ। तर भोजपुरी कस्तो भाषा हो, यसमा यसको शक्ति के छ, यसमा सामर्थ्य के छ, यसका साहित्य के छन्, यसका लोक साहित्य के छन्, त्यो त हामीले लेख्नुपर्छ। अनि हामीले कुन भाषामा लेख्ने हो? जो जस्तो देवी हो त्यस्तै पूजा गर्नुपर्छ नि। मैले यहाँ नजिक सोधेँ यहाँलाई, जस्तो हिन्दी, भोजपुरी र नेपालीमा तीनटा भाषामा चाहिँ विशेष गरी बढी चाहिँ साहित्य लेख्नु भएको छ। यी तीनटै भाषामा सबैभन्दा बढी चाहिँ बिम्ब र प्रत्ययहरू प्रयोग गर्दा कुन भाषाका चाहिँ बिम्ब र प्रत्ययहरू अलिक इन्ट्रेस्टिङ मजेदार हुन्छ? यस्तो छ, तीनटै भाषामा मिथकीय प्रयोगले गर्दा त्यो भाषाका साहित्यिक सौन्दर्य र साहित्यिक सौन्दर्यको दृष्टिकोणले सबैको अध्ययन शैली त्यही हो, पूर्वी शास्त्र नै हो। पाश्चात्य शास्त्र र पूर्वीय शास्त्रकाबाट पढेका बिम्ब र प्रतीकहरू र हाम्रो समाजले भोगेका दिएका कुराहरूलाई लेखेर चाहिँ आउने हो त्यसमा, होइन? तर निश्चित रूपमा के छ भने अब तपाईँको समाजले, म हिन्दीमा लेख्छु, भाषा मात्र मेरो हिन्दी हुन्छ बाबा। मैले ट्रेनमा चढेको अनुभूति लेख्न सक्दिनँ नि, के सक्छु? म नेपालको मान्छे ट्रेन राम्रो चढेकै छैन, के अनुभूति लेख्ला त्यसले? मैले त बसमा चढेको अनुभूति लेखेको छु। मेरो भनाइ के छ भने भाषा तपाईँ चयन गर्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्, तर नेपालको कुरो लेख्नुपर्छ नि। सगरमाथा कुरा लेख्ने हो, गण्डकी कुरा लेख्ने हो, शब्दकोशी कुरा लेख्ने हो, यहाँको क्रान्ति कुरा लेख्ने हो। उनीहरूको बारेमा लेख्दाखेरि उनीहरूलाई थाहा छँदैछ नि, किन पढ्छन् मेरो बारेमा? गोपाल लस्कर नेपालको साहित्यकार हो भनेर चिन्नको लागि केही विशेषता त हुनु पर्यो नि त। नेपालको त लेख्नु पर्यो। म वीरगञ्जको मान्छे हुँ, म कथा लेख्छु भने वीरगञ्जका वरिपरि मेरो सेरोफेरोमा भएका संस्कृतिहरू, ठाउँहरू, त्यहाँका ओकाली ओह्राली जीवन सङ्घर्षका कुराहरू त मेरो कथामा, मेरो कवितामा आउनु पर्यो नि। अनि पो त चिनिन्छ यो मान्छेको, अनि पो त साहित्यलाई सामाजिक आना भनिन्छ। 50वटा किताब लेख्नुभयो होइन? साहित्यकै कुराकानी गर्दा साहित्यकै किताबहरू त्यसमा धेरै छन्। र कक्षा 1 देखि 5 सम्म भोजपुरीमा चाहिँ पाठ्यक्रम पनि बनाउनु भएको छ। अहिले 7को पनि आज चाहिँ कुराकानी गरेर आए पनि भन्नुभयो। मैले यो पाठ्यक्रमका किताबहरूलाई छोडेर साहित्यको कुरा मात्रै गर्दैछु। साहित्यलाई लेखेर बाँच्न नेपालमा कतिको सजिलो छ? गाह्रो छ। गाह्रो मात्र होइन कि लगभग भाषामा लेख्दा पनि बाँचिँदैन, सकिँदैन। मौलिक सृजना गरेर यहाँ बाँच्न सकिँदैन। डायमन्ड शमशेरको कुरा छाडिदिनु हो भने सेतो बाघले मात्र उहाँलाई अलिक राजस्व, लेखकत्व दिएर उहाँलाई जोगायो, होइन? मौलिक सृजना गरेर, बुझ्नुहुन्छ नि, कविता, कथा, उपन्यास, नाटक मौलिक सृजना गरेर अथवा समालोचना मात्र गरेर बाँच्न गाह्रो छ। कहिले बन्छ त्यो वातावरण? पञ्चायतदेखि अहिले इन्डियामा छैन, पञ्चायतदेखि अहिलेसम्म त यहाँ भारतमा छैन अहिलेसम्म त्यस्तो स्थिति। नेपालमा आशा गरौँ, हाम्रो पिँढी त हेर्दैन होला त्यो कुरो। यो निराशा कुरा होइन, तर चाहिँ मानौ न कति रोयल्टी आउँछ। म एउटा राजनीतिक लेख लेखेँ भने, स्तम्भ चलायो भने, पत्रिकाले अलि म आफ्नो नाम स्थापित गर्न सक्यो भने पत्रिकाले मेरो हप्ताको अथवा महिनाको एउटा आर्टिकल छापिदिन्छ, होइन? त्यसमा पनि ABCD भनेर ग्रुप बनाएको थियो, स्तर बनाइएको होला। कसैलाई 10,000, कसैलाई 5,000, कसैलाई 2,000, कसैलाई 1,000 एउटा आर्टिकल छाप्यो भने त्यसले कति जान्छ? र स्तम्भ लेख्ने स्तम्भकार र साहित्यकारमा त फरक छ नि त। स्तम्भले त सोचेर पनि लेख्न सकिन्छ। विषय आयो, एउटा स्तम्भ लेखिदियो, त्यो दाल भात माथिको चटनी हो, मान्छेले पढ्छन्, त्यसलाई न स्तम्भकारले जोगाएर राख्छ, न त्यो पाठकले राख्छ, न त्यो पत्रिकाको त्यसमा रहन्छ। साहित्य कसरी लेखिन्छ?
साहित्य स्वस्फूर्त कुराहरू हुन्। सुस्पष्ट र अर्को उसले देखेका त्यसमा दृष्टि, त्यसमा सामाजिक, यो भनेको क्षणिक, यो उत्पन्न भएका समस्यामाथि क्षणिक टिप्पणी हो स्तम्भ भनेको मेरो भा स्तम्भ क्षणिक टिप्पणी, क्षणिक टिप्पणी हो। त्यो आवेश आक्रोशको चाहिँ कलात्मक ढङ्गको प्रस्तुति हो। तर साहित्य स्थिर हो। त्यो प्रज्ञा जब स्थिर हुन्छ न, बुद्धि जब स्थिर भइहाल्छ भने त्यसलाई चाहिँ व्याख्या गर्दै लेख्ने साहित्य हो। यसको अर्थ यो होइन कि स्तम्भमा साहित्य हुँदैन, हुन्छ, मात्रा कम हुन्छ। उसको ध्येय के हुन्छ भने 7 दिनमा मैले यसको बारेमा लेखिदिनु पर्ने हो। कारखाना हो मान्छे, लेखक कारखाना होइन नि। 7 दिनमा लेखेर सक्नुपर्ने। अब लेख्छन्, अब देवकोटाले 7 दिनमै लेखे, त्यस्ता प्रतिभा त कम छन् नि। मेरो भनाइ यति मात्र हो, त हामी लेखक साहित्यकार कुनै कारखाना होइन नि मोजा बनाउने अथवा त्यो भाँडा बनाउने, रातिभरिमा मोजा सिल्दियो बनाइदियो होइन। त्यहाँ के हुन्छ भने अखबारी लेखनमा समाजले, तत्कालीन समाजमा देखेका खास गरी राजनीतिक र सामाजिक टिप्पणीहरूलाई मान्छेले जानकारी गराइदिने उद्देश्य मात्र हो नि। गम्भीर राइटिङ गरेर पाठकलाई केही दिइदिने खालको त उद्देश्य त्यहाँ हुँदैन नि त। उद्देश्यमा, मोटोमा फरक पर्छ। त्यसैले गर्दा हो, बाँच्नको लागि उसले सम्पादन गर्नुपर्छ, उसले चाहिँ समालोचनाको काममा, समालोचना पनि अब प्राध्यापकीय समालोचना गरेर किताब लेखेर अब कोर्समा लागेका छन् भने त बिक्री होला होइन। तर स्वतः स्फूर्त तरिकाले साहित्यिक ढङ्गले म समालोचना किताब लेखेर कति बिक्री हुन्छ र। अहिले नेपाली साहित्यमा सबैभन्दा बढी लेख्ने भनेको कविता हो र सबैभन्दा कम पढ्ने विधा पनि कविता नै हो। बढी लेखिन्छ तर कम पढिन्छ। पढ्न त बरु कथा धेरै पढिन्छ अहिले, तर कम लेखिन्छ। उपन्यास बरु अझ अलि बिक्री भइरहेछन् उनीहरूको तुलनामा। नेपालीको साहित्य कुरा गर्दाखेरि वातावरण छैन। साहित्य लेखेर, कविता, कथा, उपन्यास लेखेर रोयालिटीको भरमा बाँचिने वातावरण नेपाली साहित्यमा मात्र होइन, यो हाम्रो दक्षिणी एकुवाको त्यही साहित्यमा कहीँ पनि छैन। एकदमै यहाँसँग जति कुराहरू खोज्दै त्यति धेरै चाहिँ आइरहेको छ कुराहरू होइन। त्यो मुहानबाट आएको पानीलाई त कति लिन सक्ने भन्ने मात्रै हो। यहाँ त समुद्र नै हुनुहुन्छ होइन। समुद्र के भने नि, त्यो समुद्र हुनुभन्दा राम्रो त त्यो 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 नदी हुनु हो, कतरा हुनुहुन्छ नि, पानीको थोपा हुनु हो। किनभने थोपाको पनि एउटा अस्तित्व हुन्छ। समुद्रमा विलिन भइसकेपछि त्यो थोपा रहँदैन, फेरि समाहित भइहाल्छ समुद्रमा। त्यसैले म थोपा हुँ, त्यो थोपा नै रहन चाहन्छु। मैले चाहिँ यहाँ अस्तित्वको कुरोलाई गर्दा, अस्तित्वको कुरोको लागि भन्नु, मैले चाहिँ भण्डारणको कुरोको, भण्डारणको ठिक छ, तपाईँको दृष्टिमा होइन। र चाहिँ मैले यहाँ चाहिँ के सोध्न खोजेँ भने म साहित्यकार बन्छु, म चाहिँ राम्रो लेख्छु, म लेखेरै चाहिँ केही गर्न सक्छु अथवा समाज परिवर्तन होला, आफूलाई बाँच्ने कुराहरू होला भनेर जो पछिल्लो पिँढीहरू कसिन्छ, जस्तो मैथिलीमा, भोजपुरीमा, नेपालीमा पनि होइन, पछिल्लो पिँढीलाई साहित्यकार बन्न के कुरा चाहिन्छ? 1 2 3। साहित्यकार हुनको लागि सबभन्दा पहिला त्यो साहित्य भने के हो? सत्य कुराहरूसँग सहित रहेर भने सहित हुनु नै साहित्य हो नि। सत्य कुराहरूसँग रहनु साहित्य हो। जब त्यो स्थितिबाट हामी रहन्छौँ अनि त्यसलाई हामी प्रेजेन्ट गर्छौँ होइन, त्यही हो नि। त त्यसको लागि साहित्यकार हुन लागि सबभन्दा पहिला त ऊ साहित्यकारै हुनुपर्छ। जसरी हार्मोनियम सिकाउन सकिन्छ, सारे ग म प ध नि सा है, तबला पनि सिकाउन सकिन्छ, बाँसुरी बजाउन सिकाउन सकिँदैन। बाँसुरी बजाउनको लागि अन्तर्मनबाट उसले बाँसुरी बजाउन सिक्नुपर्छ। किनभने त्यसमा श्वासलाई साधने हो नि त। त्यसैले लेख लेखाउन सिकाउन सकिन्छ, निबन्ध लेखाउन सिकाउन सकिन्छ, समाचार लेखाउन सिकाउन सकिन्छ, समालोचना लेखाउन सिकाउन सकिन्छ, इन्टरभ्यू दिने तरिका लिने सबै सिकाउन सकिन्छ। कविता लेख्न सिकाउन सकिँदैन हो। त्यो अन्तर्मनबाट, किनभने एउटा बाह्य संरचना हुन्छ र एउटा आन्तरिक संरचना हुन्छ, विधा कोण। त्यसैले कवि भने कविलाई
मान्छे ईश्वर पनि भन्छन् होइन। रजनीशको तपाईँले सम्भोगदेखि समाधिसम्मको तपाईँले नाम सुन्नु भएको छ कि थाहा छैन, पढ्नु पनि भयो होला। त्यो स्थिति पनि कविता र साहित्य साधकमा आउँछ। कुन बेला? लेख्ने क्रममा जब त्यो आफ्ना भावनाहरूसँग आफ्ना पात्रहरूसँग यति तल्लीन भइहाल्छ लेखक कि बिर्सिहाल्छ कि आनन्दले गर्दा म कहाँ छु। आफूलाई बिर्सिने त ब्रह्मत्वको प्राप्ति गर्नु हो त बाबा। त्यो त लक्ष्मी सत्यपुटाले पनि चुरोटले हात पोलेपछि बल्ल थाहा पाउनु थाहा पाए। त त्यस्तो यस्तो स्थिति छ। त साहित्यकार हुनको लागि साहित्यकार नै भएर जन्मेको हुनुपर्छ। साहित्यकार हुन सिकाउन सकिँदैन भन्ने चाहिँ सकिँदैन। साहित्यकार हुनलाई चाहिँ पत्रकार हुन सिकाउन सकिन्छ, जर्नलिजमको एजुकेसन हुन्छ। अब कविता कसरी लेख्ने भनेर पढाइन्छ पनि त्यो सामान्य प्रारम्भिक कुराहरू हो। यसमा राम्रो कविता लेख्नलाई सिकाउन सकिँदैन। बाह्य संरचना सिकाउन सकिन्छ। छन्द यस्तो हुन्छ, लघु गुरु करम यो हो, लघु दुईटा मात्रालाई भनिन्छ, एउटालाई गुरुलाई दुईटा भनिन्छ, यसलाई पाइले देखाउने, यसलाई यसले देखाउने, त्यो सिकाउन सकिन्छ, त्यो बताउने सिकाउन सकिन्छ बाबा। तर चाहिँ कविता लेख्नले, कविता त भनेको मात्र बाहिरी संरचना होइन नि। म बिहान उठेँ, दाँत माझेँ, चिया खाएँ, अफिस हिँडेँ, यो कविता होइन नि, दैनिकी हो नि। अब अन्तिममा धेरै मैले अघि पनि भनिसकेँ, धेरै समय हामीसँग छैन, समयको सीमा लाग्छ होइन। यो अन्तिम प्रश्न यहाँका लागि, भूपी शेरचनले भन्ने जस्तै कविता लेख्यो, च्यात्यो, फाल्यो, फेरि लेख्यो, फेरि च्यात्यो, फाल्यो, फेरि लेख्यो, यहाँले कतिको च्यात्नु भयो साहित्य लेख्दा चाहिँ? च्यातेँ धेरै पटक च्यातेँ। अहिले त कम्प्युटर आयो, त्यहाँ त च्यात्नु पर्छ। कविता चाहिँ कविता म कम्प्युटरमा लेख्दिनँ, कथा लेख्छु कम्प्युटरमा। कविता किन लेख्नुहुन्न? कम्प्युटरमा टाइपिस्ट भएर बसिन्छ कि। कम्प्युटरमा लेख्ने मान्छेको 90% टाइपिस्ट हो। त्यो साहित्यकार किबोर्डमा औँला चलाउँदाखेरि त्यो त्यस्तो टाइपिस्ट, जति राम्रो लेखकलाई जब टाइपिस्ट टाइप गर्न भनिदिनुहुन्छ भने उसलाई फेरि त्यहाँको भावना, त्यहाँको रहस्य, त्यहाँको दीर्घ बिर्सिहाल्छ। त्यो ऊ टाइपिस्ट हो, त्यहाँ लेखेका कुरालाई टाइप गर्छ मात्र। जब त्यो द्रष्टा हुन्छ, जब त्यो समालोचक सम्पादक हुन्छ, अनि आफ्नै कुरालाई त्यसले करेक्सन गर्छ। कवितामा भाव बगिन्छ, विषय त तपाईँसँग पनि छ नि। त्यो भाव र विषयलाई चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्नको लागि कथाले पनि मागेको हुन्छ। तर कविता अन्तर्मनका कुराहरू अन्तर्लयमा धेरै बाँचेको हुन्छ, त्यसको अन्तर्जगत धेरै हुन्छ होइन। त्यसले गर्दा चाहिँ कविता र गजल गीत म चाहिँ कम्प्युटरमा लेख्न सक्दिनँ। त्यसको लागि कागजमा लेखेर अनि च्यात्ने, अनि फ्याँक्ने, अनि त्यो राम्रो भइसकेपछि अनि मात्र टाइप गर्ने हो। अहिले पनि कागजमा लेखेर च्यातिरहनु भएको छ कविता र गजलहरू। कविता र गजलहरू अब खण्डकाव्यहरू यसो गर्दाखेरि अब त्यसका नीति अब मन जबसम्म आफू सन्तुष्ट हुँदैन तबसम्म चाहिँ च्यातेर फ्याल्ने हो। एकदमै यहाँसँग अझै धेरै कुराहरू अर्को पटक कुनै बसाइमा गरौँला। यहाँका कविताहरू गजलहरू पनि हामी सुनौँला होइन। हाम्रो आज त पृष्ठभूमि जस्तो भयो, खाली साहित्य पृष्ठभूमि जस्तो भयो, साहित्यको बारेमा चाहिँ कुराकानी गर्न खोज्यौँ र यहाँको अलग अलग व्यक्तित्वको अलग अलग अन्तर्वार्ता पनि हुनसक्छ पछि गरौँला कुनै बेला। आज एकदमै महत्त्वपूर्ण यहाँको समय र एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ समय छुट्याइदिनु भयो, हाम्रोमा आउनुभयो, आफ्ना कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि आभार प्रकट गर्छु डिसी नेपाललाई, तपाईँ थापाजीलाई, यसका साथै क्यामेराम्यान बहिनीलाई, सबैले आभार व्यक्त गर्दैछु। मैले प्राविधिक धेरै कुरा भने, टेक्निकली धेरै कुरा आयो, साहित्यिकका यो सबै रचना गर्व हो। जति तपाईँले अहिले कुरा गर्नुभयो यो सृजनाका रचना गर्व हुन् तिनीहरू। यसै गरी जिन्दगानी बितिहाल्छ, केही गर्न सकिँदैन रितिहाल्छ, जीवनले जति राम्रो चिठी लेखे पनि मृत्युले नै शिरमाथि मितिहाल्छ। यसै गरी जिन्दगानी बितिहाल्छ, केही गर्न सकिँदैन रितिहाल्छ, तर यो रितिहाल्छ। यति भन्दै तपाईँले बोलाउनु भयो, सबैले आभार प्रकट गरे। मेरो कुराबाट यहाँलाई कुनै पनि किसिमले या पाठकलाई, श्रोतालाई, यहाँहरूलाई यदि चित्त दुखाइ छ भने क्षमा।
धन्यवाद।